यो हो इमेज ग्रुप अफ कम्पनीज र तपाईं सुन्दै हुनुहुन्छ इमेज न्यूज एफएम 103.6। कार्यक्रम हाम्रो नेपाल हामी नेपाली। नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक प्रस्तुति हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। प्रस्तुति हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका राजनीतिक दल र सरकारले गरेका काम कारबाहीमाथि केन्द्रित रहँदै चर्चा परिचर्चा गर्ने गर्छौं। कमजोर देश र दुखी नागरिकका बीचमा राजनीतिक दलहरू जस्तासुकै हरकत गर्न लज्जाबोध गर्दैनन्, अर्थात् लाज मान्दैनन्। यसर्थले तपाईँ हामी दलहरूका लज्जाहीन कर्महरू हेर्नका लागि अभिशप्त छौं, त्यो हाम्रो बाध्यता हो। तपाईँ हामी जन्मदै अन्यल, दुःख, अस्तव्यस्तता र सधैँको त्रासको जंगलको बीचमा जन्मिएका छौं र त्यो जंगलमा भाग्यवश हुर्कन पायौं, बढ्न पायौं भने बढ्छौं र त्यही दुःख छातीमा टाँसेर बाँचिरहन्छौं र त्यो दुःख तपाईँ हामीले आफैले भोगेको दुःख समाप्त गरेर हामी जाने होइन कि अर्को पुस्तामा सारेर हामी जान्छौं, अर्थात् हाम्रो जिन्दगी समाप्त हुन्छ। सरकारले हिजो नीति तथा कार्यक्रम सदनमा पेश गर्यो। निकै ठूलो तामझाम, निकै ठूलो समारोह र विशेष गरी राजधानीका सडकहरू केही समय अल्झी अस्तव्यस्त रहे, नागरिकहरूले केही शास्ति बिहोरे। नीति तथा कार्यक्रम पेश हुँदैछ भन्ने पत्तो नपाएका नागरिकका लागि कुन देशबाट को आउँदैछ अथवा यो देशको ठूलो मान्छे कहीँ कतै जाँदैछ र मैले उसका नाममा दुःख झेल्नु छ, दुःख बेहोर्नु छ भन्ने लाग्यो। कयौं ठाउँमा एम्बुलेन्सहरू अल्झी होलान्, कयौं ठाउँमा बिरामीहरू सडकमै छटपटिए होलान्। तर यसको सरोकार गणतन्त्र मुलुकका राष्ट्रपति अथवा प्रधानमन्त्री अथवा विपक्षी दलका नेताहरूलाई हुनेवाला भएन, हुनु जरुरी पनि रहेन। नीति तथा कार्यक्रम सार्वजनिक भइसकेपछि हुन त पछिल्ला वर्षहरूमा सरकारका नीति तथा कार्यक्रममाथि त्यति चासो नागरिकलाई छैन। तपाईँ याद गर्नुहोस्, एक दशक अघिसम्म पनि नीति तथा कार्यक्रम प्रस्तुत हुने दिन उत्सवमय हुन्थ्यो। तपाईँ हाम्रा कान कानमा रेडियो टेलिभिजनको पहुँचमा छौँ भने टेलिभिजन कसरी हुन्छ, नीति तथा कार्यक्रमका बुदा बुदा सुन्नु र विश्लेषण गर्नु, विश्वास जगाउनु, पत्याउनु नपत्याउनु, यो ढङ्गको बहस हुन्थ्यो। अहिले नीति तथा कार्यक्रम नामको एउटा कर्मकाण्ड आउँछ अनि जान्छ, हामीलाई त्यस्तो लाग्छ। भनेको सरकारका काम कारबाही अब नागरिकका लागि चासोका विषय भएनन्। सरकार के गर्न खोज्दैछ, के भन्दैछ, यो सधैँ झुट र सधैँ अपत्यारीलाई गफ छाँट्नका लागि बनिएको सरकार, बनिएको सिंहदरबारभित्र के कस्ता हरकत हुन्छन् नागरिकलाई त्यति सरकार हुन छोडिसकेको छ। तपाईँ राजधानीमा बसेर सिङ्गो देशको मूल्याङ्कन गर्न सक्नुहुन्न, तर राजधानी अथवा सिंहदरबारभित्र बसेर सिङ्गो देशका गाविस गाविस मोटर गाडी पुगेको सपना देख्नु र गुड्डे हाँक्नु त्यो प्रधानमन्त्री अथवा मन्त्रीहरूको काम हो। तर प्रत्येक गाविसमा मोटर बाटो कसरी गए, के आधारमा गएर दिनमा कति मोटरहरू दुर्घटित छन् र कति मान्छेको ज्यान गएको छ त्यो चाहिँ पत्तो छैन। विकास कस्तो हुने हो त्यो पनि पत्तो छैन। नीति तथा कार्यक्रम यति रमाइलो छ, तपाईले सुन्न भ्याउनुभयो भने कि त साह्रै तनाव भएर सुन्दै गरेको रेडियो सेट अफ गर्नुभयो होला, कि त साह्रै मजा आएर एक्लै गलगल्ती हाँस्नुभयो होला। बडो उटपटाङ गर्छ मुलुकको राजनीतिले। अहिलेको नीति तथा कार्यक्रममा सबै गाविसमा हेलिप्याडको कार्यक्रम सार्वजनिक भएको छ। तपाईँ कल्पना गर्नुहोस्, यो मुलुकका कति प्रतिशत नागरिकले सहज ढङ्गमा, बाध्यतावश होइन, सहज ढङ्गबाट जहाज चढ्न सक्छन् होला। यो मुलुकका सबै नागरिक रक्षा मन्त्री त होइनन्,
आफ्नो कार्यक्रमका लागि 5 दिनसम्म नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर पार्टीको कार्यक्रम सञ्चालन गर्ने, अथवा वामदेव गौतम जस्ता पनि हुन सक्दैनन् यो मुलुकका सबै नागरिक, जसले एकातिर सुत्केरी मैला खान नपाएर मर्छिन्, अर्कोतिर गृहमन्त्रीका नाताले वामदेव गौतमले यहीँ धादिङको नजिकैको गाउँमा 3वटा हेलिकप्टर बोकेर गइदिए। यसर्थले फेरि पनि तपाईँ सम्झौँ, तपाईँ हामी सहज ढङ्गले कति प्रतिशत नागरिकले जहाज प्रयोग गर्न सक्छौँ होला। बाध्यताभित्रको पीडा अर्कै हुन्छ। आज विराटनगरबाट राजधानी काठमाडौँ जानु छ अथवा हुम्लाबाट काठमाडौँ आउनु छ, बाटो अवरुद्ध भयो, पहिरो गयो र गाडी चढेनन् अथवा गाडी छैनन्। त्यहाँनिर कति वर्षलाई घोस्ने, कति हजार ऋण खोज्ने हो, त्यो जहाज चढ्नेको पीडा हो। सहज ढङ्गले जहाज चढ्न सक्ने हैसियत छैन। सरकारले नीति तथा कार्यक्रममा ठोकिदियो कि अब प्रत्येक गाविसमा हेलिप्याड बन्छ। त्यो हेलिप्याड भनेको के हो प्रत्येक गाविसका नागरिकलाई थाहा छ कि छैन? हेलिकप्टर कहाँ बस्छ, कसरी उड्छ, को सहयोग गर्छन् त्यहाँभित्र, कति प्रतिशत नागरिकलाई पत्तो होला? अर्थात् नागरिकको हैसियत त्यो हदसम्म तल्लो तहमा छ। सिंहदरबारमा बस्नेहरू सधैँ उटपट्याङ्ने कुरा गरेर नागरिकलाई अल्झ्याउँछन्, अल्मल्याउँछन्। थोरै पनि श्रम मान्दैनन्, थोरै पनि लज्जा छैन। तपाईँ कल्पना गर्नुहोस्, प्रत्येक गाविसमा हेलिप्याड बनाउनुको अर्थ के हो? विकास हुनु हुँदैन भन्ने होइन, तर विकासको हामी त्यो बिन्दुमा छौँ जुन प्रारम्भ बिन्दु हो। तर ठुला गफ चाहिँ अब अर्को नीति तथा कार्यक्रममा कसैले भन्देला अब वार्डमा हेलिप्याड बन्नेछ, अर्को कुनै नीति तथा कार्यक्रममा कसैले भन्देला अब गाउँ घरमा हेलिप्याड बन्नेछ, अर्को कसैले के भन्देला। सब हामी पत्याउन व्यवस्था छौँ। 1 वर्षभित्र लोड सेडिङ अन्त्य हुन्छ भन्ने गफहरू पनि सुन्यौँ। अनेकन यस्ता गफको पुलिन्दा फेरि सार्वजनिक भएको छ। कविहरूले अनेकन कल्पना गर्छन्, सपना देख्छन्। सपना तपाईँ हामी पनि देख्छौँ। कवि चेतना अझ भिन्न हुन्छ। कवि चेतनाले समृद्धका कुरा गर्छ, मान्छेका कुरा गर्छ, दुःखका पनि कुरा गर्छ, खुसीका पनि कुरा गर्छ, जुन तपाईँ हामीले कल्पना गर्दैनौँ। कवि पवन आलोकले यो नीति तथा कार्यक्रममा आउनुभन्दा धेरै पहिला कविता लेख्नु भएको छ र उहाँको कविताभित्र हेलिप्याडका चर्चाहरू छन्। नयाँ नेपालको चर्चा छ। नयाँ नेपाल कस्तो होस् भन्ने कुरा गर्नु भएको छ। यस्तो होस् भन्ने कवितामा ओकल्नु भएको छ। त्यो कवितामा बहुत सुन्दर छ, तर नीति तथा कार्यक्रममा हावादारी हुँदो रहेछ, हास्यास्पद हुँदो रहेछ। एकछिन हामी कवि पवन आलोकको यो कविता सुन्छौँ। मेरो नाम पवन आलोक छ। प्रस्तुत छ मेरो एउटा कविता। शीर्षक छ मेरो सपनाको नयाँ नेपाल। मेरो सपनाको नयाँ नेपाल। पहाडभरि केबल कारहरू, स्केलेटरहरू, हेलिप्याडहरू, राजमार्गहरू। पहाडभरि केबल कारहरू, स्केलेटरहरू, हेलिप्याडहरू, राजमार्गहरू। हिमालहरू छेउ रिसोर्ट, स्पाहरू, स्कुल, कलेज। पहाडी सुरुङहरूबाट फुत्त फुत्त निस्कँदै गरेका रेलहरू। मेची, महाकाली, वातानुकूलित रेलवे, तराई हिमाल हाइवेहरूमा चल्ने एक्सप्रेसहरू, असंख्य विद्युत गृहहरू, असंख्य सुन्दर तालहरू, जंगलहरू, असंख्य मनमोहक टुरिस्ट स्पटहरू, लहलहाउँदा बालीनाली, 12 महिना लटरमा फल्ने फलफूल, गुराँसले ढाकेका पहाडहरू, नाचगान, बाजागाजा, संगीतमय वातावरण, जताततै हरियाली, हँसिला रसिला राता पिरा नेपाली। ल्यापटप लिँदै श्याम बिक स्कुल जान्छन्। ताप्लेजुङकी पासाङ लामा आफ्नै कारमा कलेज धाउँछिन्। रसुवाकी ठुली कान्छी न्यूयोर्क र लन्डनमा साथीसँग च्याट गर्छिन्। मोरङकी रिता धिमाल एसियाकै प्रतिष्ठित हुम्ला विश्वविद्यालयमा पढाउँछिन्, जहाँ असंख्य विद्यार्थीहरू, विदेशीहरू, तराई हिमाल पहाड़का मेधावी छात्र छात्रा हरेक वर्ष प्रवेश पाउन लालयित। साहित्य, कला, संस्कृति, विचार र मनको धनी मेरो नेपालमा अब कोही भोकै मर्ने छैन। कसैले पनि रोजगारीको लागि विदेशिनु पर्ने छैन। कोही कसैको दास हुने छैन, कोही कसैको रैती हुने छैन। जनता नै सर्वोपरि, जनता नै निर्णायक। मेरो सपनाको नयाँ नेपाल, भोलिको मेरो नयाँ नेपाल, सुन्दर, शान्त, विशाल। धन्यवाद। यी कुराहरू कवितामा साह्रै सुन्दर लाग्छन्, तर
सरकारमा बसेको अथवा एकजना मन्त्री प्रधानमन्त्री अथवा सरकारको नीति तथा कार्यक्रममा यी कुराहरू प्रिय लाग्दैनन्। कारण छ, प्रिय नलाग्नुको कारण मान्छे एक छाक खान नपाएर मरिराखेको छ, मान्छे औषधिको सामान्य उपचार नपाएर मरिराखेको छ, मान्छेका छोराछोरी सामान्य स्कुल जान नपाएर गिटी बालुवा कुटिराखेका छन्। र सरकार भन्छ हुम्लामा दक्षिण एसियाकै अथवा एसियाकै सबैभन्दा ठुलो विश्वविद्यालय खोलिनेछ, देशभर विद्युत गृह हुनेछन्। यी चाहिँ हास्यास्पद र पट्यार लाग्दा कुरा हुन्छन्, तर कवितामा सुन्दर छ। एउटा कविले आगामी मुलुकको तस्विर त्यसरी देख्छ। पवन आलोकले हेलिप्याडको कुरा गरिदिनु भयो, द्रुत गतिका रेलको कुरा गरिदिनु भयो, घर घरमा गाउँ गाउँ टोल टोल विद्युतको कुरा गर्नुभयो र ठाउँ ठाउँमा विद्युत गृहको कुरा मात्रै गर्नु भएन। ग्रामीण भेगका ती गरिबहरू जसका हातमा ल्यापटप छ र आधुनिक प्रविधि पनि छ, गाउँ गाउँमा विद्यालय छन् र ठाउँ ठाउँमा सुदूर बस्तीहरूमा महाविद्यालय छन् जसको उचाइ विश्वमा छ। त्यो परिकल्पना गर्नुभयो, त्यो गर्न मिल्छ कविले, तर मनले काम गर्ने राजनीति, देश र नागरिकलाई शिरमा राखेर निस्वार्थ भावले काम गर्ने नेतृत्व भइदिएको भए यी कुरा हुन असम्भव भन्ने केही पनि छैन। संसारका विकसित मुलुकहरू हामी जस्तै गरिब थिए र हामी जस्तै पीडामा थिए, तर उनीहरूको इच्छा शक्ति र इमान्दारिताका कारणले आज संसार हल्लाइदिए। तर हामी त्यहाँ त्यो परिकल्पना एक कवितामा मात्रै गर्न सकिन्छ। नीति तथा कार्यक्रम हरेक वर्ष सार्वजनिक हुन्छ र हरेक वर्ष केही अर्थविदहरूले रोजगार पाउँछन्, टेलिभिजन रेडियो पत्रपत्रिकामा इन्टरभ्यू दिन्छन् र सँगै सरकारका केही मन्त्री र केही सचिवहरूले पनि काम पाउँछन्। तर नागरिक सधैँ जस्तो जसरी नयाँ वर्ष दोहोरिन्छ त्यही ढङ्गबाट केही आश्वासन, केही फत्तोर, केही भ्रम, केही पीडा देख्न, हेर्न र सहन विवश हुन्छन्। अहिले सरकारले घोषणा गरेको नीति तथा कार्यक्रम यस्तो छ, सबैलाई खुसी पारौँ, सबैलाई दिउँ, कसैलाई न कसैलाई केही न केही नदिने भन्ने कुरै छैन। तर आश्वासनमा दिनका लागि ठुलो कुरो छैन। दिने हो, तिमीलाई म यो दिन्छु, तिमीलाई ऊ दिन्छु, यसो गर्छु उसो गर्छु भन्नु ठुलो कुरै छैन। सरकार बनिन साथ प्रधानमन्त्री केपी ओलीले मुलुकभरका झोलुङ्गे पुल बन्नेछन् र त्यो ठाउँमा तुइन हट्नेछन् भन्नुभयो। तर अझै पनि विद्यार्थीहरू तुइनमा यात्रा गर्न विवश छन्। एक वर्षभित्र लोड सेडिङको अन्त्यका कुरा आए, लोड सेडिङ बढिराखेको छ। घर घरमा ग्यासको कुरा आयो, पाइपबाट ग्यासको कुरा आयो। ग्यास नपाएर मान्छेहरू 4 महिना 5 महिनादेखि सिलिन्डर सिक्रीमा बाँधेर बाटोमा राख्न बाध्य छन्। यी कुराहरू तपाईँ हामी भुल्दै जाने हो र नयाँ आश्वासनहरू लिँदै जाने हो। हुँदाहुँदा नीति तथा कार्यक्रमले गजब गरिदियो। मान्छेले भूकम्प पीडितले अहिलेसम्म सरकारले सुरुमै दिन्छु भनेको 15,000 पाएका छैनन्। सरकारले अब 2 होइन 3 दिन्छौँ भनिदिएको छ। र सरकारको नीति चाहिँ त्यो 2 लाख दिने भनेको माने किस्ताबन्दीमा हो। फेरि त्यो किस्ताबन्दीमा पाउने रकम लिनलाई एकजना पीडितले असामान्य पीडा भोग्नुपर्छ। तर नीति तथा कार्यक्रममा आयो, अब 2 ले पुग्दैन हाम्रो नागरिकलाई, 3 दिन्छौँ भन्नु हो। भन्न मजा छ। किसानहरू सधैँ मारमा छन्, जो सक्कै असली किसान हुन्, जसलाई कुनै प्रपोजल तयार गर्न आउँदैन, माटोको सुगन्ध मात्रै सुँग्न आउँछ र माटोसँग खेल्न मात्रै आउँछ। ती किसानले राज्यबाट पाउने अनुदान सही ढङ्गबाट पाउनु भनेको त्यो विचित्रको कुरा हुन्छ। किसानका नाममा पनि केही महत्त्वपूर्ण कुराहरू आए। अब गजबै भइरहेछ। राजधानीमै अथवा अहिलेसम्मको अभ्यास पेट्रोलियम पदार्थ भण्डारण गर्ने जुन केन्द्रमा अभ्यास भएको छ, त्यही भण्डारण गर्ने ठाउँ छैन। भण्डार क्षमता सानो छ। हुँदाहुँदा ग्यासको भण्डारण त छैन नै। सरकारले नीति तथा कार्यक्रममा ल्याइदियो, अब 7 प्रदेशमा पेट्रोल भण्डारण गर्ने, 10 वर्षभित्र 10,000 मेगावाट जलविद्युत उत्पादन गर्ने भनिदियो।
यी सबै कुराहरू नागरिकलाई अल्मल्याउने कुरा रहेछन्। यी सबै कुराहरू अघि पवन आलोकले आफ्नो कवितामा राख्दा सुन्दर देखिन्छ। तर फेरि पनि यस्ता नीति अथवा कार्यक्रम अथवा सरकारका योजनामा यी कुराहरू परिरहँदा दुर्भाग्य र पीडा मात्रै हुन्छ नागरिकलाई। काम भइदिएको भए यी कुराहरू हामी यी कुराहरूबाट बहुत उत्साहित हुन्थ्यौँ होला। काम सिनको पनि नमात्ने। अहिले पनि काठमाडौँका अधिकांश बाटाको हालत हेर्नुहोस्, भत्काइएका बाटाहरूको धुलो हेर्नुहोस्, पिच गरिएका बाटाहरूको अवस्था हेर्नुहोस्, खानेपानीको अवस्था हेर्नुहोस्, निजी विद्यालयहरूको लुट र ब्रह्मलुटको अवस्था हेर्नुहोस्, सरकारी कर्मचारीहरूको रवैया हेर्नुहोस्, बडो उदेक लाग्दो छ। नाकै आफ्नो नाक मुनिको कुरा यो। तर नीति तथा कार्यक्रममा हरेक गाविसमा हेलिप्याडको सपना देख्न चाहिँ प्रधानमन्त्रीले भ्याइसके। यसर्थले फतुरको एउटा पुञ्ज, एउटा पुलिन्दा तपाईँ हाम्रो हातमा आयो अथवा तपाईँ हामीले सुन्यौँ अथवा सदनमा प्रस्तुत भयो। यो हरेक वर्षको रमाइलो अथवा ठट्टा, देशमाथिको ठट्टा हिजो समाप्त भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुन्छ। तपाईँ पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 र 40065324 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, म राजेन्द्र केशरी पाण्डे। यो ठट्टा भएको धेरै वर्ष भइसक्यो के के भने एउटा उखान छ नेपालीमा, नमचिने पिङको सट्टा। यिनीहरूले के गरिदिने भने हेलिप्याड बनाउन गाउँलाई हो र यिनीहरूलाई जानलाई बनाएको नेताहरूलाई। किनभने यिनीहरूले बदमासी गरिसकेका छन्, मान्छे रिजाइसकेका छ, अट्याक गरिदेला भनेर के सेफ जर्नीको लागि, यात्रा सुरक्षित गर्नको लागि। यो आम जनतालाई अब हेलिकप्टर गएर टिकटै किन्न सक्दैन नि, सिटीमा हेलिकप्टरले ट्रान्सपोर्ट गर्दैन। यो सबै फटाहरूको लागि तपाईँले भनिदिनु भयो दार्जिलिङमा 3टा हेलिकप्टर लाने। के बार चाहिँ क्रिस्चियन मिसनरीको के पूजासूजा पाठ उद्घाटन भएको। नेपालको मन्त्री त्यसरी ठाउँ ठाउँमा गइदिने हेलिकप्टर लिएर भने सेनाको भने यिनीहरूले काट पार्दैनन्। उद्देश्य के छ भने विपन्न बनाइदिउँ, अलमलाउँ, झुक्काउँ, खाउँ। किन खान सक्यो भने अति सहनशील इमान्दार नेपाली, साह्रै बहादुर, एकदम हामी बहादुर त बहादुर हो नि, किन मूर्ख छौँ नि। पुलिसले भने जस्तो मूर्ख मान्छे नै बहादुर हुन्छ, बुद्धिमान मान्छेले त विचार गरेर लड्दाखेरि पनि। त्यस कारण यो सबै कुरो के भने यो भुलभुलै यहाँ पार्ने हो, एउटा चटक देखाइदिने र चटकी बस्यो कि। त्यो उद्देश्य चाहिँ के हुन्थ्यो भने औषधि बेच्ने, हामी दबाई स्कुलमा पढ्ने, अनि सट्टै हाफ टाइममा जाँदाखेरि चटक देखाएर ऐसी करेंगे जो मागे वही मिलेगा जी हुन्छ, जे लाइन निको नि उसको लास्टमा चाहिँ त्यही औषधि बेच्ने। नक्कली सबै कुरा नक्कली छँदै छैन। नक्कली काम गर्ने मान्छेले त सुरु काम गर्छ, युगानी उसले गरे जस्तो, मोहम्मद माथिरले गरे जस्तो, जवाहरलाल नेहरूले गरे। यी सबै नक्कली खिनेर कुरा वार्ता गरेपछि मान्छेलाई अल्मलाउनु सजिलो हुन्छ। के बोल्यो भने नेताले बोल्न सकेन भन्ने फेरि नेपाली जनता फेरि त्यस्तै छन्। जे बोलिदिने हुने भयो, ताली बजाइदिइहाल्ने जोली झन्डे कार्यकर्ता पछि लागेको छ। मलाई चाहिँ यिनीहरूले ठगे भन्नेमा कुनै अचम्मै लागेन। अचम्म कहाँ लाग्यो भने यसका पछि लाग्ने कार्यकर्ताहरू बुझ्दै नबुझी कुद्छ नसुझ रङ्गशाला कुद भने हाम्रो बच्चामा चाहिँ सिकाउँथ्यो। यिनीहरू बुझ्दै नबुझी कुद्ने रङ्गशाला कुदैछ, यिनीहरूले रमाइलो गरेछ। यी बन्दर हुन्, यिनीहरू देशलाई चौपट्टि पारिदिन्छन्, अचम्मको पोका हुन्। राजेन्द्र केशरी पाण्डे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार हजुर, ओम कार्की सेवाईमाबाट। अब यो देशमा तपाईँको लुट्ने भन्न त अरू केही पनि भएन। त उदाहरणको लागि लुट्न पनि अचम्मसँगले लुट्ने, जस्तो स्वर्गीय गिरिजाप्रसाद कोइरालाले उपेन्द्र यादवले मधेस आन्दोलन गर्दाखेरिमा हुनै नसक्ने गर्नै नहुने सम्झौता गरिदिए। त्यसको परिणाम अहिले हामीले चाहिँ भोगिरहेका छौँ र मधेसी मोर्चाले त्यही चाहिँ माग गरिरहेका छन्। र ठ्याक्कै अहिले चाहिँ तपाईँको चाहिँ यो अहिले लास्टमा आउँदा पनि केपी शर्मा ओलीले जुन उसँग यो अहिलेको चाहिँ सरकार गठबन्धनसँगै चाहिँ के अरे सम्झौता गरिरहेछन्,
यो जुन पीडित का चाहिँ जुन व्यक्तिहरू छन् ती व्यक्तिलाई चाहिँ एकदमै हानिकारक र चाहिँ त्यो भोलि पर्सि चाहिँ बाहिर आउँदाखेरिमा थाहा हुन्छ एकदमै हानिकारक गरेका छन्। त मैले भन्न खोजेको चाहिँ सत्तामा टिकिरहन अथवा प्रधानमन्त्री भइरहनको लागि सरकार जतासुकै जाओस्, जनता जेसुकै होस्, कसैले जेसुकै गरून् नगरून्, जे पनि गरिदिने प्रविधि बढी मात्रामा भयो र त्यसको साथसाथै भ्रष्टाचार पनि तपाईँको सँगै कसरी गाँसियो भन्दाखेरिमा ठेक्कापट्टा हुन थाल्यो भनेदेखि तिनै पार्टीका चाहिँ के अरे विभिन्न चाहिँ अब के त्यसलाई नाम दिउँ, गुन्डा दिउँ कि अथवा चाहिँ के अरे अब नाइके भनौँ कि अथवा उनीहरूका कार्यकर्ता भनौँ कि सबै उनीहरूले भने जस्तो उनीहरूले जे गर्यो त्यही अनुसारले ठेक्कापट्टा पर्ने र काम चाहिँ तपाईँको चाहिँ अब त्यो 20% गरेर 80% चाहिँ कहाँ जाने हो थाहा हुँदैन। काम गरेको 1 हप्तापछि त्यो कुनै काम चाहिँ सफल हुँदैन र यो किन यस्तो भयो भनेर सरकारले खोज्दैन अनि भ्रष्टाचार भयो भने मिडिया कर्मीहरूले भनेको भने हुन्छ। अब हामी एउटा सर्वसाधारणले नि भनेका भने हुन्छौँ तर त्यो भ्रष्टाचार भयो भनेर जुनसुकै सरकार त्यहाँ पुगेको पनि सुन्दैन। त्यस कारणले जानिकन यो चाहिँ भ्रष्टाचार अथवा चाहिँ यो विभिन्न अन्य अत्याचार भइरहेको छ र गएको बिहिबार बीबीसीमा अमीर शेरचनले एउटा अन्तर्वार्ता दिएको थियो। तपाईँको चाहिँ हामी चाहिँ टोटली मात्रामा चाहिँ भुटान जस्तै घर बसेका रहेछौँ भारतबाट र एउटा कुरा नेताहरूले के चाहिँ गरेछन् भन्दाखेरि यो संविधान चाहिँ नेताको विवेकले बनेको अरे र त्यो नेताको विवेकले बने बापत हामीले 6 महिना चाहिँ भारतको नाकाबन्दी चाहिँ सहेर बस्नु पर्यो र नेताहरूले भारतको अर्डर र आदेश बिना कुनै काम नगर्ने र यहाँ गरिरहने काम पनि देशको ढिकुटी लुटिरहँदाखेरिमा अब पहिलाका जनता छैनन्, जनताले पक्कै कुरा बुझ्छन्, नेताहरू बेलैमा सुध्रिन बुद्धि आओस् भन्न चाहे। हजुर नमस्कार। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, हजुर म कुमार आर्य बुधबाट। भन्नुहोस् त कुमार। अब यो नीति तथा कार्यक्रम हामीले सुन्यौँ होइन, यो कागजमा चाहिँ आयो र यो अब सरकार चाहिँ अब टिक्ने हो कि नटिक्ने हो यो दोधारमै देखिरहेको छ अहिलेसम्म। अब यो टिकेर चाहिँ यसले चाहिँ प्रतिपक्षले अब माओवादीले यसलाई चाहिँ देशमा अब केही विकास गर्नै पर्छ भन्ने कुरो उहाँहरूले सोच राखेर गर्नु हो भने केही होला, होइन भने यो एउटा देखावटी मात्रै हो। जनतालाई देखाएर चाहिँ यो भुलाउने काम भएको छ। एउटा सानो काम पनि यहाँ मान्छेले भात पकाएर खान ग्यास पाएको छैन भनेदेखि एक घर एक रोजगारी कसरी दिन सक्छ यिनीहरूले? ती आफ्नै मान्छेलाई दिनलाई चाहिँ यिनीहरूले चाहिँ अनेक किसिम गरेका हुन्। यो देखावटी हो, यो केही पनि होइन, यो चाहिँ नाटक हो। सर नमस्कार, धन्यवाद। कुमारजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर ठाकुर दाइ, म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। होइन अब राम्रै गर्नु भएको छ। अब पुलहरू तपाईँको अब सबै बनाइदिइसक्नुभयो, झोलुङ्गे पुलहरू। अब काठका गुड्कामा झुन्निएर खुट्टा हातले झुन्निएर बाँदरका चाहिँ तर्नै पर्दैन, कति राम्रो गरिदिइसक्नु भयो। अब उहाँले अब 7वटा प्रदेशमा संरचनाहरूलाई बनाइदिइसक्नु भइहाल्यो। सबै ट्याङ्की, पानी ट्याङ्कीदेखि लिएर तेल ट्याङ्कीदेखि लिएर सबै त्यहाँ गरिहाल्नुभयो। तर उहाँले चाहिँ यति चाहिँ भुल्नु भएको छ, त्यहाँ बनाउने चाहिँ पैसा कति खर्च लाग्छ, त्यहाँ कस्तो संरचना बनाउने हो भनेर त्यो चाहिँ हिसाब गर्नु भएको छैन। अहिलेसम्म भूकम्प पीडितलाई राख्न नसक्ने मान्छेहरूले यस्ता बक्काम फुसे गरेर देश बन्छ, कहिल्यै बन्दैन हो। उहाँले ल्याउनुभयो कार्यक्रम राम्रो, उहाँलाई बधाई छ। तर तपाईँ गरेर देखाइदिनुहोस्, यो गरिदिनुहोस्। तपाईँलाई 100 वर्षसम्म तपाईँको सत्ता चाहिँ जितिरहनुहुन्छ, जनताले भोट दिन्छन्। त यो गरेर देखाइदिनुहोस् हो। त्यो गफ गरेर गर्न नसक्ने कुराहरू नगर्नुहोस्। तपाईँहरू त्यो लोकप्रियका लागि 2-4 वर्ष चाहिँ तपाईँ सत्तामा टिक्नका लागि यस्तो आश्वासन दिएर गरिब जनतालाई झुकाएर तपाईँहरू राजनीति कतिन्जेल गर्नुहुन्छ? केका लागि राजनीति गर्ने मान्छेले भन्नु पर्दैन, काम गरेर देखाइदिनुहोस् न। यी राणा र शाहले खोलेका उद्योग कल कारखाना तपाईँले किन बन्द गर्नुभयो म तपाईँलाई सोध्छु। ती खोलिदिएको भएदेखि कति 5-6 लाख चाहिँ नेपालीका छोराछोरीले रोजगारी त त्यहाँ त पाइराखेको थियो नि त। तपाईँले त्यहाँ चाहिँ अझै त्यो चाहिँ 22-25 सय थपिदिएको भएदेखि चाहिँ 15-20
लाख जनताले त रोजगारी त आफ्नो भूमिमा पाइहाल्थे त। तपाईँले किन बन्द गरेर नेपालीका छोराछोरीलाई विदेशमा पठाउनु भयो? तपाईँलाई त थाहा छ होला, सुन्नु भएको पनि होला, देख्नु भएको होला कि त्यहाँबाट रेमिटेन्स आउँछ यहाँ नेपालमा। अब रेमिटेन्सले मलाई चाहिँ सबै गर्न पुगिहाल्छ, हामीलाई सत्ता भत्ता सुविधा खान पुग्छ। अब गरिब जनता पनि हुँदैन, कोही विरोध मलाई गर्ने पनि हुँदैन, हामी जहिले पनि हिरो हुन्छौँ, कसैले विरोध पनि गर्दैन उनीहरू चाहिँ। अब विरोध गर्ने सामर्थ्य भएका मान्छे पनि यहाँ छैनन्, अनि हाम्रो चाहिँ ढालीमली हुन्छ भनेर तपाईँले यो खेल खेल्नु भएको छ। तर त्यो स्थिति कुन बेला आउँछ भने त्यो जनता जुन बेला विदेशीले सबैलाई फर्काइदिन्छ अनि त्यो दिनदेखि तपाईँहरूको बेहालत हुन्छ। किनभने तपाईँहरूले रोजगारी दिनुपर्छ देशमा। जलविद्युत पर्यटकले तपाईँ अहिले विश्वमा चाहिँ कहाँबाट कहाँ पुग्यो, ब्याङ्कक, थाइल्यान्ड, तपाईँ के लागि डुल्नुहुन्छ, भ्रमण गर्नुहुन्छ बारम्बार पर्ने देशहरूमा? तपाईँले त देख्नु भएको होला नि कि देख्नु भएको छैन? तपाईँ आँखा थिए कि थिएन? त्यो देखेर पनि सिकेर पनि तपाईँलाई थाहा थिएन भने तपाईँले त्यो देखेर जानेर पनि यो विकास गरिदिएको भएदेखि हामी नेपालीले यो कष्ट भोग्नु पर्थ्यो यति बेला? तपाईँ यहाँ चाहिँ अहिले त 7वटा प्रदेशमा चाहिँ ग्यास पेट्रोलका ट्याङ्की, तपाईँ काठमाडौँमा चाहिँ एउटा चाहिँ बन थप्न सक्नु भएको छैन। त्यो राणा र चाले खोलेकामा चाहिँ रजाइ गरेर बस्नु भएको छ भने तपाईँहरूले के गर्नुहुन्छ? साँच्चै तपाईँ गर्ने भने गरेर देखाइदिनुहोस्। तपाईँहरूलाई जहिले पनि स्वागत गर्छ जनताले, तर बस गरेर सत्तामा टिक्ने खेल यो राजनीति नगर्नुहोस्। तपाईँका मान्छे यी डुप्लिकेट डक्टर, डुप्लिकेट पाइलट पैसा खाएर भर्ना गर्ने जस्तो अब यहाँ तपाईँले कतै 5 लाख 10 लाख चाहिँ सर्टिफिकेट राखेर अब ती तपाईँकै मान्छेले डुप्लिकेट सर्टिफिकेट ल्याउने, त्यहाँबाट तपाईँकै मान्छे खाने, लुट्ने। माओवादीले पनि पहिले चाहिँ बेरोजगारी भत्ता भन्यो, माओवादीकै मान्छेलाई दियो, त्यो पैसा हिँडिन मिनी कहाँ गयो? देशको ढिकुटी सक्यो, देश कङ्गाल भयो। भिख मागेर तपाईँ जनतालाई ढाँटेर अनि विदेशीलाई झुकाएर कति देश चलाएर बस्नुहुन्छ? साँच्चीकै राजनेता हो भने तपाईँले यो सबै नाकाबन्दी किन बन्द गर्नुभयो? त्यहाँ त हाम्रो सिमाना किन मिच्यो? तपाईँ किन बहस गर्नुहुन्न इन्डियासँग? लिपु लेकदेखि कालो पानीदेखि चाहिँ काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ बारम्बार चाहिँ कुरा उठाउने, अनि इन्डियनहरूसँग तपाईँहरू किन बोल्न सक्नुहुन्न? स्कुल यहाँ विदेशीले चलाएको छ स्कुलहरू, त्यो स्कुल किन बन्द गर्न सक्नुहुन्न? तपाईँहरू कति पैसा खानु भएको छ उनीहरूबाट? तपाईँहरू जनतालाई झुकाएर तपाईँ जहिले पनि गर्ने खोला नाला जनताले यहाँ सेयर एउटा खोल्यो भने। यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार, म प्रदीपन। अब यहाँ हिजो कार्य अस्ति मात्रै अब नेपाल र चीन सरकार बीच मन्त्रीज्यू जाँदाखेरि सम्झौता गरेको रहेछ नेपालको पेट्रोलियम पदार्थबारे अन्यसँग अध्ययन गर्ने भनेर। र त्यसमा एउटा हामीले नेपालले आपत्तिजनक कुरा के पर्यो भने अब चिनिया टोलीले सुरु त गरिसक्यो, यो उद्योग मन्त्री सोमप्रसाद पाण्डेले नै भनिसक्यो अध्ययन उद्देश्य। तर कहाँबाट सुरु गर्यो भने अब धनगढी, कर्णाली, नेपालगञ्ज, लुम्बिनी, चितवन, वीरगञ्ज, मलङ्गवा, जनकपुर, राजविराज ठाउँमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गर्यो भने यो सम्पूर्ण ठाउँ भनेको भारतसँग सीमा जोडिएको अत्यन्तै संवेदनशील एरिया हो। यस्तो किसिमको स्वीकृति दिनु हुन्थ्यो भने पदार्थको अन्वेषण गर्ने ठाउँ पनि होइन त्यो वास्तवमा। आज निस्केको छ यो कुरा। चिनिया टोलीले त्यहाँ अध्ययन गरिसक्यो नेपाल आएर पनि। मैले भन्नु खोजेको कुरा के हो भने भोलि भारतीय वैज्ञहरूको टोली आएर नेपालमा जडीबुटीको हामी अन्वेषण गर्न आएको, हामी उत्तरी लगाएका सबै सीमा लगाएका सबै त्यहाँ हामी अन्वेषण गर्छौँ, अध्ययन गर्छौँ भने के हामीले पठाउने त्यसरी? किनभने यो सरकारले नै स्वीकृति दिएको पठाएको यो अत्यन्तै नेपालको राष्ट्रियताको लागि आपत्तिजनकै काम हो। यो काम तत्काल रोक्नुपर्छ। अन्वेषण गर्नु भने नेपाली वैद्यहरूले नै, नेपाली विद्वानहरूले नै गर्नुपर्छ। नेपाली अन्वेषण। यहाँलाई धन्यवाद दिन्छु। प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो। नेपाल सरकार र चीन सरकार बीच भएको सम्झौता अनुसार चिनिया सरकारी टोलीले पेट्रोलियम पदार्थ अन्वेषणको अध्ययन थालेको हो। सरकारको नियन्त्रणमा अथवा सरकारले कुनै देशसँग सम्झौता गरेर विज्ञहरूलाई ल्याएर त्यसको अन्वेषण गर्नु त्यो आपत्तिजनक विषय हुनु हुँदैन। हामीसँग नभएको विज्ञता कहीँबाट लिन सक्नुपर्छ, तर अन्वेषण भइसकेपछि त्यसको सदुपयोग राज्यले कसरी गर्छ?
अन्वेषणपछि यदि सम्भावना भएका ठाउँहरू राज्यले कसरी उपयोग गर्छ महत्त्वपूर्ण कुरा थियो। फेरि पनि चिनिया टोलीले पेट्रोलियम पदार्थको अन्वेषणका केही ठाउँहरू तोकिदिएको छ। त्यही ठाउँहरू प्रधानमन्त्रीले भन्नुभयो जस्तो नेपाल भारत सीमा क्षेत्रमा पर्छन्। अब यी क्षेत्रमा भारतीय दृष्टिकोण र भारतीय प्रभाव कस्तो पर्ला? नेपाल सरकारले अन्वेषण गर्नका लागि केही करोड सकेको छ। अब यसको सदुपयोग कसरी गर्ला? हामी कहाँ कसैलाई रिस पोख्नु पर्यो, कसैलाई देखाउनु पर्यो अथवा दिमागमा सनक आयो भने मात्रै यस्ता काम गर्ने हो। तर अब यो सरकारले अन्वेषण गराइसकेपछि यसको कार्ययोजनालाई कसरी बढाउँछ अगाडि, यो चाहिँ हेर्न पर्ने विषय हो। अहिले यो कुरा गरिरहँदा फेरि पनि याद आउँछ काठमाडौँको ललितपुर भनौँ, त्यो बालकुमारी पुल भन्छ, त्यहाँदेखि अलि पारिपट्टि बायोग्यास उत्पादन गर्नका लागि कुनै विदेशी राष्ट्रले सहयोग गरेर निकै ठुलो धनराशि खर्च गरेर प्लान्ट राखियो। त्यो ठाउँ अहिले कुनै जग्गा दलालीको आँखामा परेको होला र त्यहाँको महत्त्वपूर्ण त्यो ठुलो लगानीको उपकरण खियाले खाएर बिग्रिसक्यो। कम्तीमा त्यहाँबाट उत्पादन ग्यास मात्रै उत्पादन गरिदिएको भए एउटै जिल्लालाई सही कति पुग्थ्यो होला। हामी कहाँ यी योजनाहरू कसैलाई पैसा कमाउन मन लाग्यो, कसैलाई केही देखाउन मन लाग्यो, केही उटपट्याङ गर्न मन लाग्यो भने मात्रै गर्ने हो। त्यसलाई कार्यान्वयन गरेर देशको उन्नति प्रगतिका लागि नागरिकका लागि अहिलेसम्म केही पनि भएका छैनन् महत्त्वपूर्ण योजनाहरू। अहिले यो नेपालभित्र पेट्रोलियम पदार्थको अन्वेषण गर्ने काम पनि लगभग त्यस्तै प्रायोजनबाट अथवा त्यस्तै सोच र चिन्तनबाट त्यो सुनियोजित योजनाबाट भएका छन्। कुनै विकासका लागि भइदियो भने यो अन्वेषणले पत्ता लगाइदिएका ठाउँहरूमा अब योजनाबद्ध ढङ्गबाट काम गर्न अगाडि सरकार उद्यत भइदियो भने यसले पक्कै पनि देशका लागि राम्रै गर्नेछ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु। को बोल्दै हुनुहुन्छ? हेलो नमस्ते सर। भन्नुहोस् त। सीता गुरुङ बालकटारबाट। हजुर। यो अहिले जति पनि यो भइराखेको छ नि तपाईँको चाहिँ त्यो पेट्रोलियम पदार्थ चिजहरूको पनि अब त्यहाँ उत्पादन गर्ने के गर्ने भनेको कुरो चाहिँ नि कार्यान्वयन गर्यो भनेदेखि त यो चाहिँ नि सरकारले पनि यसमा चाहिँ नि ध्यान दिएर गर्ने हो र कर्मचारीले पनि एकदमै ध्यान दिएर काम गर्ने हो। किनभनेदेखि राजनीतिक दलहरूसँग चाहिँ हामी नेपाली नागरिकहरूले यतिसम्म विश्वासै गर्ने ठाउँ नै बाटोबाट नै उहाँहरूले राख्नु भएन कि। तपाईँको चाहिँ नि एउटा सरकारले गरेको निर्णय अर्को 6 महिनामा सरकार परिवर्तन हुन्छ, अर्को सरकार चेन्ज आइसकेपछि त्यो सरकारले चाहिँ त्यो राम्रै काम छ, हुने काम छ, सही काम छ, त्यसले चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ लाभ नै दिने छ भने पनि त्यसलाई चाहिँ थाती राखेर कसरी हुन्छ तपाईँको चाहिँ नि यहाँ चाहिँ नि देश बनाउनु पर्छ भन्दा पनि चाहिँ व्यक्ति चाहिँ बनिनुपर्छ, म बनिनुपर्छ, मेरो सन्तान बनिनुपर्छ अनि मात्रै हुन्छ। म बन्ने भनेदेखि सबै नेपाली जनता नै बन्नेको जस्तो चाहिँ उहाँहरूले चाहिँ आवाज गर्नुहुन्छ। सरकारबाट ढलिसकेपछि रोडमा आउनुहुन्छ, रोडमा आइसकेपछि बल्ल सरकारको उसको चाहिँ नजर कहाँ पर्छ भनेदेखि फेरि त्यो गरिब जनताको नाममा भाषण गर्ने चाहिँ प्रविधि बढिरहेको छ। र आम नेपाली नागरिकहरू पनि एउटा प्रविधि के छ भनेदेखि जहिले पनि तपाईँको चाहिँ 46 सालदेखि अहिलेसम्म हामी हेर्दै जाने हो, बुझ्दै जाने हो भनेदेखि हामी सधैँभरि चाहिँ पर्खा र हेराको चाहिँ त्यसमा मात्रै हामी सीमित रह्यौँ कि हामीले कहिले पनि सरकारले चाहिँ पार्टीले चाहिँ भोट दिनुभन्दा अगाडि चाहिँ हामी पार्टीको झन्डा बोकेर हिँडौँ, उहाँहरूको प्रचार गरौँ, उहाँहरूको चाहिँ उहाँहरूलाई माला नै लगाएर हिँडौँ, बोकेर हिँडौँ। तर भोट हालेर उहाँहरूलाई जिताएर पठाइसकेपछि हामीले कहिले पनि दबाब दिएनौँ कि हामीले तपाईँहरूले चाहिँ हिजो भाषण चाहिँ यो गर्छु भनेर तपाईँहरूले चाहिँ हामीसँग यो कमेन्ट गर्नुभएको थियो, यसको चाहिँ कार्यान्वयन गर, पुरा गर, पूर्ति गर भनेर हामी राष्ट्रियताको हितमा हकमा चाहिँ कहिले पनि एकजुट भएनौँ। जहिले पनि हामी झोलेर झन्डै मात्रै भयौँ। र अनि सरकारले केही राम्रो काम गर्यो भनेदेखि फलाना सरकारले धेरै राम्रो काम गरेको थियो नि, अहिलेको सरकारले के गर्यो? सरकारको काम भनेको चाहिँ राम्रो काम गर्नुको लागि नै सरकारमा गएको हो नि त। सरकारले केही राम्रो काम गरेछ भनेर त्यसैलाई गुणगान गाएर चाहिँ सधैँभरि हामी भक्ता भएर बस्यौँ भने त देशको विकास कहिले हुन्छ र? त्यस कारणले चाहिँ अहिले ल्याएको यो कार्यक्रम नीति पनि राम्रै छ, तर कार्यान्वयन गर्नुपर्छ। यसलाई चाहिँ देशको हक हितको चाहिँ राष्ट्रको हितमा छ भनेदेखि विपक्षले पनि पक्षले पनि सबैले समर्थन गर्नुपर्छ। यसलाई काम गरेर देखा भनेर दबाब दिनै पर्छ।
र केही राम्रो काम गर्दैछ भनेदेखि ल यसले त जब पाउने हो कि भनेर खुट्टा तान्ने प्रविधि छ नि यसको अन्त्य नहुनेसम्म देशको विकास यहाँ हामी धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, भन्नुहोस्। अनिल चेतानी हाँडी गाउँबाट बोल्दैछु। धेरै कुराहरू सुन्यो, धेरै उ गर्यो। म सबभन्दा पहिला चाहिँ पढाइको विषयमा कुरा निकाल्छु। पञ्चायत कालमा हरेक स्कुलमा एउटै किताब चल्थ्यो के ठाकुरजी। मैले पढेको किताब, मेरो दिदीले पढेको किताब मैले पढेँ, मैले पढेको किताब मेरो बहिनीले पढ्यो। त्यस्तो गरेर हाम्रो चलाइराखेका थियौँ। हाम्रो नेपालमा एकदम राम्रै थियो, त्यसमा केही गडबडै थिएन। अब अहिले आएर सबभन्दा पहिला 46 सालदेखि नै सबभन्दा पहिला स्कुल खोल्यो। धेरै स्कुलहरू चौफोले जस्तो स्कुल खोल्यो। अब बोर्डिङ भनेपछि कस्तो हुन्छ, ती बस्ने, ती खाने, ती पढ्ने भएपछि त्यसलाई बोर्डिङ भनिन्छ। त्यो बोर्डिङ लेख्दैमा बोर्डिङ हुँदैन, देश कलर र बोर्डर भन्छ। अनि जुन पहिला इन्डियन एम्बेसी नेपालमा आउँदाखेरि आइसिएम भन्ने थियो, अहिले हालको चाहिँ नि महानगरपालिकाको अफिस छ। त्यहाँ आइसिएम भन्ने अफिस थियो, इन्डियाको अफिस थियो। त्यहाँ केन्द्रीय विद्यालय भन्ने थियो। त्यहाँ को पढ्थ्यो भने खालि इन्डियाको मान्छेहरू आएर बसेर जुन एम्बेसीमा आउने मान्छेहरूको स्टाफका बच्चाहरू पढ्थे। र त्यो पछि गएर त्यहाँबाट नगरपालिकामा उद्योग के अर्थ मन्त्रालय आयो। त्यहाँबाट त्यो स्कुल सरेर लाजिमपाटमा गयो, जुन इन्डियन एम्बेसी हाताभित्र अहिले पनि छ। त्यो स्कुल खोल्दा खोल्दै अहिले मोडर्न इन्डियन स्कुल आयो। त्यो एउटा सरदारजी हुनुहुन्थ्यो हाम्रो नेपालमा, पहिलोचोटि ट्रक चलाउने र गाडीको व्यापार गर्ने मान्छे, गाडीको ट्रान्सपोर्टेसनको काम गर्ने मान्छे, केश सिंह भन्ने चाहिँ उहाँको छोरीले एउटा रुपिज स्कुल खोल्यो, रुपिज इन्टरनेसनल भनेर। अहिले अब पहिला त्यस्तो एकदम 1-2 स्कुल थियो। त्यो मोडर्न इन्डियन स्कुल सानेपामा थियो, जुन चाहिँ चौधरी हाउसको ठ्याक्कै पछाडि थियो। अहिले त्यहाँ एउटा क्लब छ, त्यहाँ स्कुल थियो। त्यहाँबाट सरेर अहिले चाहिँ नि उसमा छ, तपाईँको चोबारमा छ त्यो स्कुल। नेपाल सरकार, श्रीपासको सरकार हुँदाखेरि त्यो बेला पञ्चायत काल भनौँ न, पञ्चायत काल हुँदाखेरि स्कुल हस्पिटल खोल्न पाउने थिएन र लिमिटेड स्कुल खोलिन्थ्यो। अहिले 46 सालपछि यति स्कुल खोल्यो, यति भाँड पहिलो भयो। सेन्ट जर्ज स्कुलले, सेन्ट जेभिस, त्यो सेन्ट जेभिस र सेन्ट मेरिज भन्ने यिनीहरू पहिला नै स्कुल खोलेको। यो स्कुलमा सबभन्दा पहिला उनीहरूले कुठाराघात गर्यो कि पहिला पढाइबाट बिगाऱ्यो, त्यसपछि अब नेपालमा सिरियलहरूले बिगाऱ्यो। मतलब इन्डियनको यति प्रभाव त जमाइदियो कि हामी इन्डियन बिना त नसक्ने नै भयो जस्तो छ। त्यही गर्दाखेरि अहिले तपाईँले जुन बिहान पनि सुनेको थिएँ, मैले हिजो पनि सुनेको थिएँ कि अब माओवादीहरूले इन्डियन स्कुलको विरोध गरिराखेको थियो। अब विप्लवले अस्ति कालो मुसो दल्योले के दल्यो भनेर तालाबन्दी गरिदिएको छ। अब डिएबी त्यहीबाट आएको, यो सिबिएसई बोर्ड छ, राई स्कुल छ, दुनियाँ दिवाना छ। यो खालि देश लुट्न आएको, देशलाई बनाउन कोही पनि आएन। नेपालमा चाहिँ राजा चाहिन्छ, किनभने राजा भने पुर्खौली हो कि म मरेपछि राजा मेरो छोरो होस् भन्न चाहन्छु। त्यो भन्ने हिसाबले देश रह्यो अनि मात्र रहन्छ, नत्र त्यस्तो एक काटे बाहुनहरूले केही पनि गर्न सक्नेवाला छन्। यिनीहरूले देश बेचेर खान्छन्, त्यति मात्र। हामीलाई यिनीहरू भारतीय चुनौँ। धन्यवाद। यहाँ हामी धन्यवाद दिन्छौँ। अनिल चेतानी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। छोटो कुरा गर्छौँ, कार्यक्रमको अन्त्यमा छौँ। कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? उहाँसँगको सम्पर्क विच्छेद भएको छ। फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस् न। नमस्कार। हजुर भन्नुहोस् त, को बोल्नुभयो? म सीताराम पौडेल, दोहाबाट। हजुर सीतारामजी, दोहाबाट भन्नुहोस् त सीतारामजी। हजुर सर, हजुरको प्रोग्राम म प्रायः सधैँ सुनिरहेको छु। हजुर, यो नेताहरूलाई पनि अहिले हजुरको जुन अब नेताको पछि लाग्ने जनतालाई चाहिँ नेता भन्न मिल्दैन सर। अब चाहिँ यिनलाई चाहिँ धुपौरी भन्दा राम्रो हुन्छ। अब अझै पनि यिनीहरू तिनै नेताको झन्डा बोकेर मुर्दाबाद र जिन्दाबाद भन्ने यिनलाई सच्चा नेपाली जनता भन्न मिल्दैन। हजुर सीतारामजी, अब दोहामा तपाईँ हुनुहुन्छ, त्यहाँ कस्तो सुनिँदै छ? 103.6 तपाईँ अनलाइनबाट सुन्दै हुनुहुन्छ, सुन्न कतिको सजिलो छ? क्लियर छ सर, एकदमै क्लियर छ। हजुर, अब तपाईँको अलिकति तपाईँको कुरा गरौँ। तपाईँ कसरी बस्दै हुनुहुन्छ? तपाईँको रोजगारी कस्तो छ? अब तपाईँहरूका कारण देश टिकेको छ भन्छन् कतिपय नेताहरूले, होइन? तपाईँ दोहामा कस्तो छ? तपाईँको जीवन कस्तो छ? त्यहाँका अरू नागरिक, नेपाली नागरिकको बारेमा पनि अलिकति बताइदिनुहोस् न। होइन सर, अब यहाँको दुःखको कुरा गर्ने त अहिले पनि म ड्युटीमै छु। अहिले अब गर्नु सुरु भयो, खौसल पसिनाले भिजेर मान्छेहरू बेहाल छ। यो स्थिति ल्याएको सबै नेताहरूले गर्दाखेरि हो। यो स्थितिबाट मुक्ति पाउने हामी जस्तो युवाले कहिले मुक्ति पाउने हो? नचाहिएको गफ लगाएर अब के गाविसमा हेलिप्याड बनाइदिन्छु, के जाति बनाइदिन्छु, को जाति बनाइदिन्छु भनेर चाहिँ लोकप्रिय कमाउनु मात्रै ठुलो कुरो हो। फेरि त्यही कुरोलाई हाम्रो नेपाली जनताले विश्वास गरेर तिनको पछि लागेर झन्डा बोकेर हिँड्ने चाहिँ त्यो सच्चा नेपाली जनता होइन।
तिनीहरूलाई चाहिँ धुपाउरे भन्न चाहिँ म चाहन्छु त। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ सीतारामजी। आरामसँग रहनुहोला, तपाईँको भलो होस् हामी कामना गर्छौँ। सीताराम पौडेल हुनुहुन्थ्यो दोहाबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। अनलाइनमा उहाँले कार्यक्रम सुनेको बताउनु भएको छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।